बाबू खाजा खाना होता छिटो वाई वाई खानु अगाडि हात धुनु खाना अगाडि साबुन पानीले छ चरणमा राम्रोसँग हात धुनु हात धोऊ स्वस्थ रहौ बाबू खाजा खाना होता छिटो वाई वाई खानु अगाडि हात धुनु खाना अगाडि साबुन पानीले छ चरणमा राम्रोसँग हात धुनु हात धोऊ स्वस्थ रहौ बाबु खाजा खाना होता छिटो वाई वाई खानु अगाडि हात धुनु खाना अगाडि साबुन पानीले छ चरणमा राम्रोसँग हात धुनु हात धोऊ स्वस्थ रहौ।